सम्पूर्णमा नमस्कार। हाम्रो यस नेपाल गाइड युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र आज चाहिँ मैले तपाईहरु समक्ष नयाँ भिडियो लिएर उपस्थित भएको छु। यही असोज 15 गतेदेखिबाट चाहिँ न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ आईपीओ निष्कासन गर्न लागेको छ। यसमा चाहिँ हामी यस कम्पनीको इन्ट्रोडक्सन, यस कम्पनीको आईपीओ को बारेमा, यस कम्पनीको फन्डामेन्टल एनालाइसिस, यो कम्पनीले चाहिँ आईपीओ बाट संकलन गरेको रकम चाहिँ कहाँ युज गर्नेछ र यसको चाहिँ नेप्सेमा ओपनिङ प्राइस रेन्ज कति हुनेछ र यसको चाहिँ एक्सपेक्टेड मार्केट प्राइस चाहिँ कति पुग्नेछ र यसलाई चाहिँ हामीले लङ टर्मको लागि होल्ड गर्दा राम्रो कि सर्ट टर्मको लागि होल्ड गर्दा राम्रो भन्ने कुरा चाहिँ यसमा चाहिँ हामी तपाईहरुलाई डिटेल प्रस्तुत गर्न गइरहेका छौं। अब चाहिँ हामी विषयवस्तुतर्फ लागौं। फर्स्टमा हामी हेर्छौं कम्पनीको इन्ट्रोडक्सन। यस कम्पनी चाहिँ दर्ता भएको चाहिँ 2063 11 को महिना 17 मा न्यादी जलविद्युत आयोजना निर्माण तथा सञ्चालन गर्ने र अन्य विद्युत आयोजनामा लगानी गर्ने उद्देश्यका साथ पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो र यसले चाहिँ 2064 11 को महिना 26 गते चाहिँ कारोबार सञ्चालन गरेको थियो र यसको हेड अफिस चाहिँ बुद्धनगर काठमाडौँमा रहेको छ र यसको साइट अफिस चाहिँ मर्स्याङदी गाउँपालिका वडा नम्बर 6 लमजुङमा रहेको छ र यसको चाहिँ प्रोजेक्टको रूपमा कुरा गर्ने हो भने चाहिँ यसले 30 मेगावाट क्षमताको न्यादी जलविद्युत आयोजनाको निर्माण कार्य भइरहेको र लमजुङ जिल्लामा पर्ने न्यादी जलविद्युत आयोजनाको उत्पादनको लागि आवश्यक प्रमुख जलस्रोतको रूपमा न्यादी खोला रहेको छ। यसको आयोजना स्थल चाहिँ मर्स्याङदी गाउँपालिका वडा नम्बर 6 र 7 लमजुङमा रहेको छ। अब हामी हेर्छौं कम्पनीको आईपीओ को बारेमा। यस कम्पनीले चाहिँ यसको आईपीओ ओपन डेट चाहिँ 2078 साल 6 को महिना 15 गतेदेखिबाट चाहिँ 6 को महिना 19 गतेसम्म रहेको छ र यसले चाहिँ सर्वसाधारणको लागि चाहिँ 20,92,500 किता खुलाउन लागेको छ। क्रेडिट रेटिङले चाहिँ केयर, एनपी, बीबी, आईएस, डबल बी इस्युअर र क्रेडिट रेटिङ प्रदान गरेको छ जसले चाहिँ मोडरेट रिस्क रहेको जनाउँदछ। यसको इस्यु म्यानेजर चाहिँ ग्लोबल आईएमई क्यापिटल लिमिटेड रहेको छ र यसको को इस्यु म्यानेजर चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ र यसमा चाहिँ अब कति किता चाहिँ आईपीओ एप्लाई गर्ने भन्नुहुन्छ भने चाहिँ यसमा चाहिँ 10 किता मात्रै आईपीओ एप्लाई गर्दा पुग्नेछ किनभने यसले चाहिँ 20,92,500 किता खुलाउन लागेको छ र त्यसलाई 10 ले डिवाइड गर्ने हो भने 2,09,250 जना भाग्यशाली लगानीकर्ताले चाहिँ यस आईपीओ चाहिँ हात पार्नु हुनेछ र तपाईले चाहिँ यसको लागि चाहिँ 10 किता मात्र भर्दा नै पुग्नेछ र यसको चाहिँ आईपीओ पर्ने चान्सेस चाहिँ हुन रहेको छ। अब हामी हेर्छौं यस कम्पनीको पास्ट एन्ड फ्युचर प्रोस्पेक्ट अर्थात कम्पनीको फन्डामेन्टल एनालाइसिस। यस कम्पनीको पेड अप क्यापिटल अर्थात चुक्ता पुँजी, यो चुक्ता पुँजी भनेको चाहिँ लगानीकर्ताहरूबाट उठाएको रकम हो र यो चाहिँ जति धेरै भयो त्यति राम्रो मान्ने गरिन्छ र यसको पेड अप क्यापिटल चाहिँ 2075-76 देखिबाट चाहिँ 77-78 सम्म चाहिँ 1 अर्ब 9 करोड रुपैयाँ रहेको छ र यसले 78-79 मा चाहिँ 1 अर्ब 9 करोड हुनेछ भनेर नि प्रक्षेपण गरेको छ र 79-80 मा चाहिँ बढाएर 1 अर्ब 50 करोड हुनेछ भनेर चाहिँ प्रक्षेपण गरेको छ र यसको पेड अप क्यापिटल हेर्ने हो भने चाहिँ यसले चाहिँ 2075-76 देखिबाट चाहिँ 78-79 सम्म चाहिँ यसको सेम पेड अप क्यापिटल हुनेछ भनेर एक्सपेक्ट गरेको छ भने 79-80 मा चाहिँ यसको पेड अप क्यापिटल बढेर अलिकति बढाउने भनेर चाहिँ एक्सपेक्ट गरेको छ र यसलाई हेर्ने हो भने चाहिँ यो चाहिँ राम्रै रहेको छ। अब हामी हेर्छौं यसको रिजर्भ एन्ड सरप्लस अथवा जगेडा कोष र यो जगेडा कोष भनेको चाहिँ भविष्यमा आउन सक्ने नोक्सानीको लागि कम्पनीले नाफाको केही अंश छुट्याएर राखेको हुन्छ त्यसैलाई रिजर्भ एन्ड सरप्लस अर्थात जगेडा कोष भन्ने गरिन्छ र यसको रिजर्भ एन्ड सरप्लसमा चाहिँ यो जुन 75-76 मा चाहिँ यसको रिजर्भ एन्ड सरप्लस चाहिँ -3 करोड 72 लाख रुपैयाँ रहेको थियो र 76-77 मा -6 करोड 43 लाख रहेको थियो भने 77-78 मा चाहिँ -8 करोड 77 लाख रहेको छ र यसको 78-79 मा चाहिँ -7 करोड 36 लाख हुनेछ भनेर चाहिँ प्रक्षेपण गरेको छ र 79-80 मा चाहिँ 11 करोड 35 लाख हुनेछ भनेर चाहिँ यसले प्रक्षेपण गरेको छ र यसको 75-76 देखिबाट चाहिँ 78-79 सम्म चाहिँ यसको रिजर्भ एन्ड सरप्लस चाहिँ माइनसमा रहेको छ र यो भनेको चाहिँ यसलाई चाहिँ हामीले राम्रो मान्न सकिदैन र यसले 79-80 मा चाहिँ बढाउने भनेर प्रक्षेपण गरेको छ र यसको रिजर्भ एन्ड सरप्लस हेर्ने हो भने चाहिँ यस्ता कम्पनीहरूले चाहिँ चाँडै नै लगानीकर्ताहरूलाई चाहिँ प्रतिफल दिन सक्दैन
अब हामी हेर्छौं यस कम्पनीको अर्निङ पर शेयर अर्थात EPS अर्थात प्रति शेयर आम्दानी। र यो अर्निङ पर शेयर भनेको चाहिँ तपाईले लगानी गरेको एक किता शेयरले चाहिँ वर्षभरिमा कति पैसा कमायो भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। र यसको EPS चाहिँ 2075-76 मा चाहिँ -2.26 रहेको थियो र 76-77 मा -2.44 रहेको थियो र 77-78 मा -1.87 रहेको थियो र 78-79 मा चाहिँ यसको 1.96 EPS हुनेछ भनेर प्रक्षेपण गरेको छ र 79-80 मा चाहिँ 13.72 हुनेछ भनेर चाहिँ प्रक्षेपण गरेको छ। र यसको चाहिँ EPS चाहिँ समग्र रूपमा हेर्ने भने चाहिँ यसको 2075-76 देखिबाट चाहिँ 77-78 सम्म चाहिँ यसको EPS चाहिँ माइनसमा रहेको देख्न सकिन्छ र यसको 78-79 मा चाहिँ थोरै बढाउने भनेर प्रक्षेपण गरेको छ र यो चाहिँ पोजिटिभ हुनेछ भनेर प्रक्षेपण गरेको छ र 79-80 मा चाहिँ यो चाहिँ बढाएर चाहिँ 13.72 पुग्नेछ भनेर चाहिँ एक्सपेक्टेसन गरेको छ र यसको EPS पनि माइनसमै रहेको छ। EPS माइनसमा रहेका कम्पनीहरूले हामीलाई छिटै नै प्रतिफल दिन सक्दैनन् र त्यसैले अब हामी हेर्छौं यस कम्पनीको नेटवर्थ पर शेयर। यो नेटवर्थ पर शेयर भनेको चाहिँ यदि कम्पनी लसमा रहेर चाहिँ विघटन अर्थात बन्द रहने अवस्था आयो भने चाहिँ तपाईको एक किता शेयरले चाहिँ कति पैसा फिर्ता पाउँछ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। र यसको नेटवर्थ पर शेयर चाहिँ 2075-76 मा 96.60 रहेको थियो र यसको 76-77 मा 94.13 रहेको थियो र 77-78 मा चाहिँ 91.79 रहेको छ र 78-79 मा चाहिँ यसको 96.10 हुनेछ भनेर चाहिँ एक्सपेक्टेसन गरेको छ र यसको 79-80 मा चाहिँ 109.83 हुनेछ भनेर चाहिँ प्रक्षेपण गरेको छ। र यसको नेटवर्थ पर शेयर हेर्ने हो भने चाहिँ यसले नेटवर्थ पर शेयर चाहिँ 75-76 देखिबाट चाहिँ 77-78 सम्म चाहिँ यसको नेटवर्थ पर शेयर घट्दै गइरहेको छ र यसले 78-79 र 79-80 मा चाहिँ थोरै बढाउने भनेर चाहिँ प्रक्षेपण गरेको छ र यसको समग्र रूपमा नेटवर्थ पर शेयर हेर्ने भने चाहिँ यो 100 भन्दा कम नेटवर्थ पर शेयर भएका कम्पनीहरूलाई राम्रो मान्न सकिदैन र यसको नेटवर्थ पर शेयर पनि कमजोर नै रहेको छ। र समग्र रूपमा यसको चाहिँ हामीले फन्डामेन्टल एनालाइसिसको कुरा गर्ने भने चाहिँ यसको वित्तीय स्थितिहरु चाहिँ कमजोर नै रहेको छ र यस्ता कम्पनीहरूले चाहिँ हामीलाई छिट्टै नै रिटर्न दिन सक्दैन। अब हामी हेर्छौं यस कम्पनीले IPO बाट उठाएको रकम चाहिँ कहाँ लगेर युज गर्नेछ। निष्कासनबाट प्राप्त हुने कुल रकमलाई कसरी र कुन क्षेत्रमा प्रयोग गरिन्छ तत्सम्बन्धी विवरण। यस विवरण मार्फत सर्वसाधारण स्थानीय बासिन्दाहरु समेतमा निष्कासन गरिने 40,50,000 किता शेयर बराबरको रकम देहाय बमोजिम कार्यका लागि खर्च गरिनेछ। एकमा सिभिल हाइड्रो तथा इलेक्ट्रा मेकानिकल निर्माण कार्य गरे बापत ठेकेदार कम्पनीलाई दिनुपर्ने भुक्तानी रकम 40 करोड 50 लाख चाहिँ यसलाई जो ठेकेदारहरूलाई चाहिँ भुक्तानी गर्नेछ। अब हामी कुरा गर्छौं यसको चाहिँ ओपनिङ प्राइस रेन्ज र एक्सपेक्टेड मार्केट प्राइस चाहिँ कति हुनेछ भनेर चाहिँ कुरा गर्छौं। यसको ओपनिङ प्राइस रेन्ज चाहिँ नेप्सेले 91 देखिबाट चाहिँ 273 को बीचमा चाहिँ यसको नेप्सेले ओपनिङ प्राइस रेन्ज तोक्नेछ र यसको चाहिँ एक्सपेक्टेड मार्केट प्राइस चाहिँ 400 देखिबाट चाहिँ 600 सम्म पुग्नेछ भनेर चाहिँ हामीले अनुमान गर्न सकिन्छ। र अब हामी कुरा गर्छौं यस कम्पनीलाई लङ टर्मको लागि होल्ड गर्ने कि सर्ट टर्मको लागि होल्ड गर्ने भन्ने कुरा। र यस कम्पनीलाई चाहिँ सर्ट टर्मको लागि चाहिँ होल्ड गर्दाखेरि चाहिँ उपयुक्त हुने देखिन्छ किनभने यस कम्पनीले छिट्टै नै लगानीकर्ताहरूलाई चाहिँ रिटर्न दिन सक्दैन किनभने यसको वित्तीय स्थिति चाहिँ एकदमै कमजोर रहेको छ र यसलाई चाहिँ लङ टर्मसम्म होल्ड गर्नु पर्दाखेरि चाहिँ तपाईहरुको शेयर चाहिँ एकदमै धेरै नै वर्ष होल्ड गर्नुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि चाहिँ तपाईहरुले सर्ट टर्मको लागि होल्ड गर्नुभयो भने चाहिँ तपाईले पक्कै पनि राम्रै क्यापिटल गेन पाउन सक्नुहुनेछ। र यो त थियो हाम्रो न्यादी हाइड्रो पावर कम्पनी लिमिटेडको IPO सम्बन्धी रिभ्यू रहेको थियो र यस्तै शेयर सम्बन्धी जानकारीमूलक भिडियोहरुको लागि चाहिँ हाम्रो यस नेपाल गाइड युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नु होला। म फेरि पनि यस्तै अपडेटहरु लिएर आउने नै छु। हस्त नमस्ते।